हे गाइज वेलकम ब्याक टु माई च्यानल सुदन टेक। सो गाइज आजको यस भिडियोमा म तपाईँहरूको लागि फेरि एउटा एकदमै राम्रो अर्निङ एप लिएर आइसकेको छु। यस एपमा यदि तपाईँहरू रजिस्टर मात्र गर्नुभयो भने तपाईँले 65 रुपिज अर्न गर्न सक्नुहुन्छ र तपाईँहरूले आफ्नो फ्रेन्डहरूलाई रिफर गर्नुभयो भने 130 रुपिज अर्न गर्न सक्नुहुन्छ। हो साथीहरू, यस एपको नाम रहेको छ MyDailyCash। यस एपले चाहिँ अहिले एकदमै राम्रो तपाईँहरूलाई पेआउट पनि दिइरहेको छ। सो गाइज आज चाहिँ म तपाईँहरूलाई यही एपको बारेमा कसरी यसमा रिफर गरेर अर्न गर्ने अथवा तपाईँले रिफर गर्न सक्नुहुन्न भने यसमा अरू अफरहरू पनि आउँछ, त्यो अफरहरू कम्प्लिट गरेर पनि तपाईँहरूले अर्न गर्न सक्नुहुन्छ। सो भिडियोलाई चाहिँ सुरु गरौँ। फर्स्ट अफ अल यस एपको लिङ्क चाहिँ मैले तपाईँलाई भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छु। तपाईँले त्यहाँदेखि यस एप आफ्नो फोनमा इन्स्टल गरेर ओपनमा क्लिक गर्नु होला। देन नेक्स्टमा क्लिक गर्नु होला। खोलिसकेपछि अनि फेरि तपाईँहरूलाई एकछिन यो पढ्न पठाउँछ होइन, तपाईँहरूले पढ्नु होला अनि फेरि नेक्स्टमा क्लिक गर्नु होला। फेरि पढ्नु होला एकछिन, फेरि पढ्नु होला र फेरि नेक्स्टमा क्लिक गर्नु होला। अनि यति गरिदिइसकेपछि तपाईँहरूको यहाँ कन्ट्री अटोमेटिक डिटेक्ट हुन्छ होइन। डिटेक्ट भइसकेपछि तल चाहिँ आफ्नो मोबाइल नम्बर हाल्नु होला। अनि यहाँ रिफरल कोडमा चाहिँ मैले दिएको रिफरल कोड यहाँ तपाईँहरूले टाइप गर्नु होला। जस्तै 17494354113 यो चाहिँ मेरो रिफरल कोड रहेको छ। यो चाहिँ तपाईँहरूले टाइप गर्न नबिर्सिनु होला। अनि यहाँ रिफरल कोड राखिसकेपछि माथि नम्बरमा चाहिँ यो 977 छ सुरुमै होइन, यो चाहिँ हटाउनु होला। अनि तपाईँले आफ्नो मोबाइल नम्बर 10 डिजिटको होइन मोबाइल नम्बर यहाँ टाइप गर्नु होला। अनि यति गरिदिइसकेपछि तपाईँले यिनी सब टर्म्स एन्ड कन्डिसनहरूमा चाहिँ तपाईँले आफैले पढेर पनि एक्सेप्ट गर्न सक्नुहुन्छ होइन। एक्सेप्ट गरेर रिसिभ बोनस नाउमा क्लिक गर्नु होला। यति गरिदिइसकेपछि तपाईँहरूको एपमा सजिलैसँग एकाउन्ट खुल्छ। सो एकाउन्ट खुलिसकेपछि तपाईँहरूको इन्टरफेस चाहिँ यस्तो हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ मसँग 150 क्रेडिट छ, जुन चाहिँ मैले एउटा रिफर गरेर एउटा रजिस्टर गरेर पाएको थिएँ, जुन चाहिँ 50 क्रेडिट थियो। त्यो हेर्नको लागि चाहिँ तपाईँले यो होमको साइडमा एउटा बटन देख्न सक्नुहुन्छ होइन, यसमा क्लिक गर्नु होला। अनि यहाँ क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ तपाईँहरूले रिफर गरेको र जोइन गरेको बोनस यहाँ र टोटल तपाईँहरूको कति छ र 100 क्रेडिटको भ्यालु कति हुन्छ त्यो सबै देखाएको हुन्छ। जस्तै 150 क्रेडिटको भ्यालु चाहिँ $1.50 देखाइरहेको छ। यो चाहिँ तपाईँहरूले विथड्र गर्नको लागि चाहिँ मिनिमम तपाईँहरूसँग चाहिँ 1000 क्रेडिट हुनुपर्छ, त्यसपछि मात्र विथड्र गर्न सक्नुहुन्छ। र विथड्र चाहिँ तपाईँहरू आफ्नो पेपल एकाउन्टमा गर्नुपर्ने हुन्छ। र पेपल एकाउन्ट एड गर्नको लागि चाहिँ तपाईँले सेटिङमा जानु होला। देन पेपल एकाउन्टमा क्लिक गर्नु होला। अनि यहाँ चाहिँ तपाईँले आफ्नो पेपल एकाउन्ट राख्नु होला। अनि यहाँ राखिसकेपछि तपाईँले जब $1000 पुग्छ तपाईँले सजिलैसँग यस एपदेखि आफ्नो पेपल एकाउन्टमा पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ होइन। र तपाईँले पेपल एकाउन्टदेखि पछि अरू वालेटमा हालेर आफ्नो इस्युमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ अथवा आफ्नो ब्याङ्क एकाउन्टमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यो भिडियो पनि म तपाईँहरूको लागि चाँडै ल्याउने छु। तर त्यसको लागि चाहिँ तपाईँहरूले पहिला मेरो रिफरल कोड युज गरेर मलाई सपोर्ट गर्नु होला। जब मेरो यहाँ चाहिँ 1000 क्रेडिट कट्छ त्यसपछि चाहिँ म तपाईँहरूलाई चाँडोभन्दा चाँडै यसको पैसा निकालेर इस्यु अथवा ब्याङ्कमा ट्रान्सफर गरेर पनि देखाउने छु। सो यो चाहिँ रिफर गर्ने थियो यसमा होइन। रिफर गर्नको लागि चाहिँ तपाईँले यहाँ होममा आउनुभयो भने चाहिँ यहाँ सेयर द एप एन्ड गेट फर एभ्री युजर हु साइन अप 100 क्रेडिट लेखेको छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँले अब सेयर गर्ने भन्छ, तपाईँले कहाँ सेयर गर्न चाहनुहुन्छ होइन। जस्तै मैले नोटमा लगेँ भने जस्तै यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो रिफरल कोड देखाएको छ। जस्तै इन्टर माई कोड होइन यु लगइन लेखेर 1749435413। जस्तै तपाईँले पनि यस्तो आफ्नो कोड पाउनुहुन्छ। त्यो चाहिँ तपाईँले आफ्नो फ्रेन्डहरूलाई सेयर गर्नु होला। सेयर गरे बापत तपाईँहरूले 100 क्रेडिट जुन चाहिँ कन्भर्ट गर्दा चाहिँ 130 रुपियाँ तपाईँले सजिलैसँग पर रिफरको पाउनुहोस्। त्यो चाहिँ त्यो रिफर गर्ने मेथड। अरू भनेको चाहिँ अफरवाला। जस्तै अफरवाला चाहिँ तपाईँले यहीँ देख्न सक्नुहुन्छ होइन। जस्तै यहाँ सो मोरमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ यति दुईवटा मात्रै अफर रहेको छन्। जस्तै तपाईँले यहाँ टप मेसेन्जर लेखेको छ होइन। जस्तै यहाँ लेखेको पढ्नु होला। तपाईँले जे भनेको छ त्यो गर्नुभयो भने जस्तै यसमा चाहिँ 30 क्रेडिट डेली दिने भनेको चाहिँ तपाईँले यो एप युज गर्नुभयो भने यस्तै अरू पनि यहाँ अफरहरू आइरहेको हुन्छ नि। ती अफरहरू कम्प्लिट गरेर तपाईँले यसमा क्रेडिटहरू अर्न गर्न सक्नुहुन्छ। सो गाइज यही थियो आज यस एपको बारेमा भिडियो चाहिँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने कृपया यस भिडियोलाई लाइक गरिदिनु होला र यस्तै नयाँ भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।